लो मिरिक आइपुगे साथीभाइ हो। यो मिरिक माछाहरू हेर्नु यस्तो छ माछाहरू आमा यार। सोल अफ फिस भनेपछि यही हो मिरिकमा है। यो मिरिक झिलो पानी पर्न थाल्यो। भर्खर आइपुगेँ म मिरिक। पानी अलिअलि पर्न थाल्यो। अब यहाँ हिलो छ, बिस्तारै जाउँ होला। अब यो घोडाको स्तबलहरू पनि छ यहाँ साथीभाइ हो। मिरिक एउटा राम्रो जग्गा हो दार्जिलिङभरिमा। मिरिक चाहिँ राम्रो छ है। मिरिकमा मिरिक झिलहरू छ। सबैजना पर्यटकहरू धेरै आउँछ यहाँ त। यही ठाउँ हो जहाँ चाहिँ मिरिकमा हिमालयन जिमले बडी बिल्डिङ, मेन फिजिक्स, वुमेन फिजिक्सहरू यहीँ गराउँथ्यो। त्यहाँ स्टेज पनि छ, देखिरहेको छौँ त्यहाँ स्टेज। हामी यहाँ त्यति बेला हामी मात्रै होइन, जो जति पनि प्रिय दर्शकहरू छन् प्रत्येकले हेर्न आउँथ्यो। त्यहाँ हेर्नुहोस् स्टेजहरू त्यहीँ छ। यो त्यति बेलाको समयमा सेप्टेम्बर नोभेम्बर टाइपमा यो बडी बिल्डिङ सो हुन्छ यहाँ। हिमालयन जिम, मिरिक हिमालयन जिम। आज त धेरै पर्यटकहरू रहेछ, धेरै धेरै। फेरि म मिरिकमा एउटा चिन परिचित एकदमै प्रेरणा केक सप। मेरो चाहिँ सानो पर्छ है। अनि यहाँ कहाँ छ भने यो मिरिक नगरपालिकाकै छेउमा अपोजिटमा रहेछ, जस्ट नियर बाई प्रेरणा केक हाउस है। प्रेरणा केक हाउस पिज्जा, बर्गर, नाना थरीको। ल है म यहाँ आइपुगेँ। बस आज एक्सप्लोर गर्नु मन लागेको थियो, आज आइपुगेँ। भित्र पसौँ है। दामी दामी छ केक्सहरू। नथुन हेलो, से हेलो। हेलो, जय मसी। करेक्ट ल। केक्सहरू यस्तो छ है। ल है हाम्रो पनि आउने आयो भने यहीँ मिरिक नजिकै छ। खेल्यो आएर केक खानुपर्छ हौ सबैजनाले। ल साथीभाइ हो, भरे भेटौँ ल फेरि।